नमस्कार, म प्रदीप पोखरेल रोसी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दछु र म यहाँ कक्षा 10 को सामाजिक अध्ययन विषयको शिक्षण गर्न उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 को हाम्रा सामाजिक मूल्य मान्यताहरू अन्तर्गतको पहिलो पाठ हाम्रा राष्ट्रिय सम्पदाहरू भन्ने पढिसकेका छौं। विद्यार्थी भाइ बहिनीहरू, यस पाठ अन्तर्गत हामीले विश्व सम्पदा सूचीमा सूचीकृत रहेका नेपालका सम्पदाहरूका बारेमा अध्ययन गर्यौं। त्यसमा काठमाडौँ उपत्यका, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र बुद्धको जन्मस्थल लुम्बिनी 4 वटा सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको कुरा हामीले अघिल्लो कक्षामै छलफल गरिसकेका छौं। त्यसैगरी काठमाडौँ उपत्यका अन्तर्गत रहेका 7 वटा सांस्कृतिक सम्पदाहरूलाई पनि विश्व सम्पदा सूचीमा काठमाडौँ उपत्यका अन्तर्गत समावेश गरिएको विषयमा पनि हामीले छलफल गरिसकेका छौं। भाइ बहिनीहरू, हामीले भक्तपुरको हनुमान ढोका दरबार स्क्वायरका बारेमा अध्ययन गर्यौं। तपाईहरुले यस स्लाइडमा देखिरहनु भएको छ। त्यसैगरी स्वयम्भूनाथ स्तूपका बारेमा पनि हामीले अध्ययन गरेका थियौं। भाइ बहिनीहरू, अहिले हामीले देखिरहेको चित्र गौतम बुद्धको जन्मस्थल लुम्बिनीको चित्र हो र यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको सम्पदा हो भनेर पनि हामीले अध्ययन गरिसक्यौं। त्यसैगरी यो हिन्दू धर्मावलम्बीहरूको आराध्य देव पशुपतिनाथको मन्दिर हो। भाइ बहिनीहरू, एकसिङे गैंडा र पाटे बाघका लागि विश्व प्रसिद्ध राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज पनि विश्व सम्पदा सूचीमा सूचीकृत रहेको नेपालको सम्पदा हो भनेर हामीले अध्ययन गरेका थियौं। भाइ बहिनीहरू, अहिले तपाईहरु विश्वकै सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्जको चित्र देखिरहनु भएको छ। यसका बारेमा पनि हामीले छलफल गरिसकेका छौं। त्यसैगरी अहिले स्लाइडमा आएको चित्र बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल बौद्धनाथ स्तूपको हो। यसका बारेमा पनि हामीले छलफल गरिसकेका छौं भने यो चित्र पाटन दरबार क्षेत्रको चित्र हो। भाइ बहिनीहरू, त्यसैगरी यो वैष्णव धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने चाँगु नारायणको मन्दिर हो, जुन विश्व सम्पदा सूचीमा सूचीकृत रहेको कुरा हामीले अध्ययन गरिसकेका छौं। त्यसैगरी यो भक्तपुर दरबार क्षेत्रको चित्र हो। भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले विश्व सम्पदा सूचीमा सूचीकृत यी सम्पदाहरूका बारेमा छलफल गर्यौं, जुन सम्पदाहरू नेपालमा रहेका छन्। त्यसैगरी आजको पाठमा हामी विश्व सम्पदा सूचीमा सूचीकृत बाहेकका अन्य धेरै सम्पदाहरू नेपालमा छन्। सांस्कृतिक सम्पदाहरू छन्, प्राकृतिक सम्पदाहरू छन्। ती राष्ट्रिय सम्पदाहरू को बारेमा, तिनीहरूमध्ये केहीका बारेमा आज हामी छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले अहिले स्लाइडमा काभ्रे जिल्लामा अवस्थित, त्यसमा पनि हाम्रै पालिका नमोबुद्ध नगरपालिकामा अवस्थित विश्व प्रसिद्ध धार्मिक स्थल नमोबुद्धको चित्र देखिरहनु भएको छ। भाइ बहिनीहरू, यहाँ देखिएको चित्र नमोबुद्धको चित्र हो। त्यस्तै गरी नमोबुद्धकै अर्को चित्र मैले यहाँ प्रस्तुत गरेँ। भाइ बहिनीहरू, चित्रमा के देख्नुहुन्छ भने नेपाली वास्तुकला
को उत्कृष्ट नमुनाका रूपमा रहेको नेपाली वास्तुकलाको एउटा मास्टरपिसका रूपमा रहेको नमबुद्धको गुम्बा यहाँ छ भने त्यहाँबाट अवलोकन गर्न सकिने उत्तरतर्फमा रहेका हिमाच्छादित सेता हिम शिखरहरूको दृश्य पनि यसमा देख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, नमबुद्ध परिसरबाट नेपालको उत्तरमा रहेको हिमालको सुन्दर दृश्यावलोकन गर्न सकिने कुरा चित्रबाट पनि प्रष्ट छ। भाइ बहिनीहरू, नमबुद्ध परिसरकै एउटा भागलाई मैले यहाँ चित्रमा प्रस्तुत गरेको छु। यो पनि नमबुद्धमै नै हो। भाइ बहिनीहरू, अब हामी नमबुद्धका बारेमा थप चर्चा गर्नेछौँ। भाइ बहिनीहरूलाई प्रष्ट भइसकेको छ, नमबुद्ध काभ्रे जिल्लामा अवस्थित छ। यो बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। भाइ बहिनीहरू, नमबुद्ध स्तूप शैलीमा निर्माण भएको नेपालको एउटा सांस्कृतिक सम्पदा हो। भाइ बहिनीहरू, यो नमबुद्ध धार्मिक स्थलको स्थापना हुनुको एउटा किम्वदन्ती रहेको छ। बुद्धले अघिल्लो जन्ममा आफू महासत्व राजकुमार हुँदाको समयमा प्रसवका कारणले प्रसवपछि भोकाएकी बघिनी र तिनका बच्चाहरूको भोक शान्त पार्न यिनै महासत्व राजकुमारले आफ्नो मासु काटेर बघिनी र तिनका बच्चाहरूलाई दिएको र उनीहरूको ज्यान बचाएको किम्वदन्ती छ। भाइ बहिनीहरू, उक्त किम्वदन्तीका आधारमा त्यसै स्थानमा बघिनी र तिनका बच्चाहरू भेटिएको स्थानमा नमबुद्धको गुम्बा स्थापना गरिएको भनाइ छ। भाइ बहिनीहरू, यसरी बघिनी र तिनका बच्चाहरूलाई आफ्नो शरीरको मासु काटेर दिएपछि ती महासत्व राजकुमारको देहावसान भएको थियो र उनका हाडहरू जम्मा गरी गाडिएको स्थान अहिलेको नमबुद्ध गुम्बा हो। भाइ बहिनीहरू, यो किम्वदन्ती मैले बताएसँगै यसको सांस्कृतिक पौराणिक महत्त्व समेत यहाँ प्रष्ट हुन्छ। यो किम्वदन्तीका साथसाथै हामीले अगाडि चित्रमा पनि के देख्यौँ भने नमबुद्ध स्तूपा बौद्ध धार्मिक केन्द्र हो, बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। साथै नेपाली वास्तुकलाको यो एउटा उत्कृष्ट नमुना हो। यहाँबाट नेपालको हिमालको सुन्दर दृश्यावलोकन समेत गर्न सकिन्छ र यो क्षेत्रमा वर्षेनी लाखौँको सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू भ्रमण गर्न आउँछन्। त्यसो हुँदा यो एउटा नेपालको गौरव गर्न लागेको महत्त्वपूर्ण सम्पदा हो। त्यसमा पनि नमबुद्ध स्तूपा नमबुद्ध नगरपालिका, हाम्रै नगरपालिका भित्र रहनु हाम्रा लागि थप गौरवको विषय हो। भाइ बहिनीहरू, त्यस्तै गरी हामी अर्को नेपालको धार्मिक स्थल हुँदाहुँदै यो प्राकृतिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण रहेको नेपालको सांस्कृतिक सम्पदाका बारेमा छलफल गर्नेछौँ। तपाईहरूले स्क्रिनमा देख्नु भएको छ, यो हलेसी महादेव खोटाङ जिल्लामा अवस्थित सम्पदाका बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, चित्रमा हेर्नुहोस् त, चित्रमा तपाईँहरूले खोटाङको हलेसी मन्दिर देख्नुहुन्छ। यो खोटाङको हलेसी मन्दिर धार्मिक सांस्कृतिक दृष्टिकोणले त महत्त्वपूर्ण छ नै, साथै यहाँ रहेका गुफा र गुफाभित्र रहेका प्राकृतिक कलात्मक आकृतिहरूका कारणले पनि यो विश्व प्रसिद्ध धार्मिक स्थलका रूपमा रहेको छ। भाइ बहिनीहरू, अहिले तपाईँहरूले देखिरहनु भएको चित्र हलेसी महादेवको हो भने यहाँ एउटा गुफा देख्नु भएको छ। यो गुफाभित्र प्रवेश गरेपछि त्यहाँ एउटा ठुलो मैदान छ जहाँ लगभग 1000 जना मानिसहरूसम्म अट्न सक्छन्। यसरी प्राकृतिक रूपमा स्थापना भएको यो क्षेत्र
धार्मिक दृष्टिकोणले पनि निकै नै महत्त्वपूर्ण छ। भाइ बहिनीहरू, खोटाङ जिल्लामा अवस्थित हलेसी महादेवको मन्दिर नेपालको एक प्रसिद्ध हिन्दू एवं बौद्धहरूको संयुक्त तीर्थस्थल हो। हामीले अघिल्लो कक्षामा पनि नेपाल बहुधार्मिक मुलुक भए तापनि यहाँ चाहिँ धार्मिक सहिष्णुताको उत्कृष्ट नमुना देख्न सकिन्छ भन्ने विषयमा छलफल गरिसकेका छौँ। त्यस्तै गरी यो खोटाङको हलेसी मन्दिरले पनि धार्मिक सहिष्णुतालाई चाहिँ स्पष्ट पार्छ। भाइ बहिनीहरू, हलेसी गुफाको प्राकृतिक भूबनोट र संरचना विश्वमै अनौठो छ। मैले अघि नै के कुरा बताइसकेको छु भने एउटा गुफाभित्र प्रवेश गरिसकेपछि, सानो प्रवेशद्वार रहेको गुफाभित्र प्रवेश गरिसकेपछि 1000 जना भन्दा बढी मानिसहरू अटाउन सक्ने प्राकृतिक चाहिँ मैदान गुफाभित्र रहेको छ। साथै गुफाभित्र चाहिँ विभिन्न भूबनोटका संरचनाहरू रहेका छन् भने प्राकृतिक रूपमा स्थापना भएका, प्राकृतिक रूपमा बनेका विभिन्न आकृतिहरू जुन रोचक र सुन्दर छन् त्यसको समेत अवलोकन गर्न सकिने क्षेत्र हो खोटाङ हलेसी महादेव। भाइ बहिनीहरू, खोटाङको हलेसी महादेव रहेको स्थान मनोरम प्राकृतिक छटाले भरिपूर्ण छ। प्रकृतिको अनुपम रूप त्यहाँ देख्न सकिन्छ। भाइ बहिनीहरू, हामीले अघि नै छलफल गऱ्यौँ, यो अनौठा र आकर्षक प्राकृतिक आकृतिका चट्टानहरूले झकिझकाउ छ। गुफाभित्र 1000 जनासम्म अट्ने मैदान समेत रहेको छ। त्यसै गरी नेपालमा अन्य सांस्कृतिक ऐतिहासिक सम्पदाहरू पनि छन्। अब भने हामी गोर्खा दरबारतर्फ जाँदैछौँ, गोर्खा दरबारको छलफल गर्न लाग्दैछौँ। भाइ बहिनीहरू, ऐतिहासिक दृष्टिले निकै नै महत्त्वपूर्ण मानिने गोर्खा दरबारको चित्र हो यो। किन यो ऐतिहासिक दृष्टिले बढी महत्त्वपूर्ण मानिन्छ भने नेपाल विभिन्न टुक्रे राज्यहरूमा अवस्थित रहँदै गर्दा गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे र नेपाललाई विशाल समृद्ध चाहिँ राष्ट्र निर्माणमा उनको अतुलनीय योगदान रह्यो हो। उनकै दरबार गोर्खा दरबारको चित्र हो यो। भाइ बहिनीहरू, गोर्खा दरबार चाहिँ एउटा पहाडको टुप्पोमा अवस्थित रहेको अनि ऐतिहासिक, धार्मिक र सांस्कृतिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण नेपालको सम्पदा हो। यहाँ पनि तपाईले चित्रमा नेपालको उत्तरतर्फ रहेका हिमाच्छादित हिम शिखरहरूको चित्र देखिरहनु भएको छ। उक्त पहाडको थुम्कोबाट, गोर्खा दरबार क्षेत्रबाट नेपालको उत्तरमा रहेका सेता हिमाच्छादित हिम शिखरहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यसले गोर्खा दरबारको महत्त्वलाई झन बढाएको छ। भाइ बहिनीहरू, गोर्खा दरबार गोर्खा जिल्लामा अवस्थित छ र गोर्खा एउटा छुट्टै राज्य थियो नेपाल एकीकरण हुनु पूर्व। तसर्थ यसको ऐतिहासिक, सांस्कृतिक एवं धार्मिक दृष्टिले यसलाई महत्त्वपूर्ण मानिन्छ र नेपालको काष्ठकला, हामीले अघि चित्र पनि देख्यौँ, काठको त्यहाँ चाहिँ भरपुर प्रयोग गरिएको थियो र ती काष्ठहरू चाहिँ एकदम कलात्मक रूपमा निर्माण गरिएका थिए। काष्ठकला, प्रस्तर कला, ढुङ्गाको कलाको उत्कृष्ट नमुनाका रूपमा गोर्खा दरबारलाई लिन सकिन्छ। पहाडको टुप्पोमा अवस्थित रहेका कारणले वरिपरिको सुन्दर र मनोरम प्राकृतिक दृश्य अवलोकन गर्न सकिन्छ। हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरूको यहाँ भ्रमण हुने गर्छ। त्यसो हुँदा यसलाई नेपालको एउटा गौरवपूर्ण राष्ट्रिय सम्पदाका रूपमा लिन सकिन्छ। भाइ बहिनीहरू, अहिले हामीले त्यस्तै गरी अगाडि छलफल गरेकै जस्ता अति नै प्रसिद्ध धार्मिक स्थलको चित्र देखिरहेका छौँ। यो चित्र मुक्तिनाथ
मुस्ताङ जिल्लामा अवस्थित मुक्तिनाथको चित्र हो। चित्रमा प्रष्ट के देखिएको छ भने यहाँ मुक्तिनाथको मन्दिर रहेको छ भने त्यसको नजिकै अर्थात् हिमाच्छादित सेता हिमालहरूको काखमा अवस्थित मुस्ताङ को मुक्तिनाथको चित्र यहाँ देख्न सकिन्छ। वास्तवमै मुस्ताङलाई नेपालको प्राकृतिक दृष्टिकोणले प्राकृतिक सुन्दरताको दृष्टिले निकै नै महत्त्वपूर्ण स्थानका रूपमा लिन सकिन्छ। साथै पर्यटकीय दृष्टिले पनि मुस्ताङ मुक्तिनाथ क्षेत्र विश्व प्रसिद्ध एउटा पर्यटकीय गन्तव्यका रूपमा रहेको छ। भाइ बहिनीहरू, यहाँ तपाईहरूले मुस्ताङमा रहेका 108 वटा धाराहरू देखिरहनु भएको छ। यो अनवरत रूपमा यी धाराबाट पानी झरिरहन्छ। यसमा स्नान गर्नाले पुण्य प्राप्त हुने जनविश्वास समेत रहेको छ। भाइ बहिनीहरू, मुक्तिनाथ मन्दिर मुस्ताङ जिल्लामा अवस्थित छ। यो हिन्दू तथा बौद्ध दुवै धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्रका रूपमा यसलाई लिइन्छ। भाइ बहिनीहरू, मुक्तिनाथ मन्दिर समुद्र सतहदेखि 3710 मिटर उचाइमा अवस्थित छ। मुस्ताङ जिल्लालाई हिमाल पारीको जिल्ला भनेर चिनिन्छ। मुक्तिनाथ हिमाल पारी अवस्थित छ, अर्थात् अग्ला अग्ला हिम शिखरहरू पार गर्दै मुस्ताङमा पुग्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, चित्रमै हामीले देखिसकेका छौँ, साथै विभिन्न चलचित्रहरूमा समेत हेरेका छौँ। मुक्तिनाथ अर्थात् मुस्ताङ सुन्दर र रमणीय प्रकृतिमा अवस्थित छ। साथै मुक्तिनाथको मन्दिर पनि नेपाली वास्तुकलाको एउटा उत्कृष्ट नमुनाका रूपमा लिन सकिन्छ। प्यागोडा शैलीमा निर्मित उक्त मन्दिर को महत्त्वलाई कालीगण्डकी नदीमा को किनारमा रहने शालिग्रामले पनि थप प्रसिद्ध बनाएको छ। भाइ बहिनीहरू, अहिले हामीले मुक्तिनाथ मन्दिर जुन मुस्ताङमा छ त्यसको बारेमा चर्चा गऱ्यौँ र यो निकै नै प्रसिद्ध नेपालको धार्मिक स्थल हो। साथसाथै यसले चाहिँ प्राकृतिक दृश्यावलोकनका दृष्टिले समेत यसलाई निकै नै महत्त्वपूर्ण मान्न सकिन्छ। भाइ बहिनीहरू, त्यसै गरी अर्को धार्मिक एवं प्राकृतिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण स्थानका बारेमा हामी चर्चा गर्न लाग्दैछौँ। अब हामी चर्चा गर्नेछौँ रसुवा जिल्लामा अवस्थित गोसाइँकुण्डको बारेमा। भाइ बहिनीहरू, यो गोसाइँकुण्डको चित्र हो। गोसाइँकुण्ड रसुवा जिल्लामा अवस्थित छ। भाइ बहिनीहरू, यो गोसाइँकुण्ड आसपासको चित्र हो। चित्रमा तपाईले चाहिँ चौरी गाईको चित्र समेत देख्नु भएको छ भने त्यहाँका परम्परागत घरहरूको चित्र समेत देख्नुहुन्छ। भाइ बहिनीहरू, गोसाइँकुण्ड समुद्र सतहदेखि 4380 मिटर उचाइमा अवस्थित छ, अर्थात् हिमाली प्रदेशमा अवस्थित छ। गोसाइँकुण्डको आसपासमा 108 वटा कुण्डहरू रहेका छन्। अघि हामीले मुस्ताङका बारेमा पढ्यौँ, मुक्तिनाथका बारेमा पढ्यौँ। त्यहाँ 108 वटा धारा रहेको कुरा चर्चा गऱ्यौँ भने गोसाइँकुण्डमा चाहिँ गोसाइँकुण्डका आसपासमा सानातिना गरी 108 वटा कुण्डहरू रहेको कुरा पनि मैले बताएँ। त्यसै गरी प्राकृतिक बनावट र त्यहाँ रहेका कुण्डहरूले गर्दा यसको आकर्षणलाई बढाएको छ। भाइ बहिनीहरू, गोसाइँकुण्ड लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत राष्ट्रिय निकुञ्जभित्र पर्दछ। भाइ बहिनीहरू, यो लाङटाङ क्षेत्रलाई सन् 2007 मा रामसार सूचीमा समावेश गरिएको थियो। भाइ बहिनीहरू, यो रसुवा क्षेत्रमा गोसाइँकुण्ड क्षेत्रमा जनै पूर्णिमा र शिवरात्रिमा भक्तजनहरूको उल्लेख्य उपस्थिति रहन्छ। श्रद्धालु भक्तजनहरूको त्यहाँ भिड लाग्दछ। हामीले अहिले गोसाइँकुण्डमा रसुवामा अवस्थित गोसाइँकुण्डका बारेमा छलफल गऱ्यौँ। भाइ बहिनीहरू, हामीले गर्व गर्न लायकको अर्को सम्पदा पनौती सहर, पनौती बजार हो। हामीले काभ्रे जिल्लामा रहेका नमोबुद्धका बारेमा छलफल गरिसक्यौँ भने
त्यस्तै काभ्रे जिल्लाकै एउटा गौरव गर्न लायकको पुरानो प्राचीन बस्ती हो पनौती काभ्रे। भाइ बहिनीहरू, तपाईहरू अहिले काभ्रेको पनौती सहरको चित्र देखिरहनु भएको छ। पनौती काभ्रे पलाञ्चोक जिल्लामा पर्छ। यो सची तीर्थ र त्रिवेणी धाम भनेर पनि यस क्षेत्रलाई चिनिन्छ। भाइ बहिनीहरू, यो पौराणिक, ऐतिहासिक र धार्मिक दृष्टिकोणले एउटा प्रसिद्ध स्थान हो। पनौती क्षेत्रमा इन्द्रेश्वर महादेवको मन्दिर, विश्वेश्वर मन्दिर, भैरव मन्दिर रहेका छन्। साथै पनौती चाहिँ एउटा पुरानो सहर भएका कारणले गर्दा त्यहाँका घरहरू, त्यहाँका पाटी पौवाहरूले नेपालको प्राचीन कला र संस्कृतिलाई जीवन्त राख्ने काम गरेका छन्। भाइ बहिनीहरू, त्यही परम्परागत शैलीका घरहरूका कारणले पनौती एउटा विश्व प्रसिद्ध पर्यटकीय स्थलका रूपमा रहेको छ। यो हाम्रो गौरवको सम्पदा हो, हाम्रो राष्ट्रिय सम्पदा हो। भाइ बहिनीहरू, त्यस्तै खालको अर्को सहर तपाईहरूले यहाँ चित्रमा देखिरहनु भएको छ। अहिले चित्रमा हामी कीर्तिपुर सहरको चित्र देखिरहेका छौँ। यो सहर, यो बजार कीर्तिपुर क्षेत्र हो भने कीर्तिपुरबाट देखिने हिमाली प्रदेशको चित्र पनि तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। भाइ बहिनीहरू, कीर्तिपुर काठमाडौँ जिल्लामा अवस्थित छ। यो काठमाडौँको एउटा पुरानो र ऐतिहासिक नगर समेत हो। साथै यहाँका घरहरू परम्परागत शैलीमा निर्माण गरिएका छन्। परम्परागत घरहरू अझै पनि छन्। कीर्तिपुर क्षेत्रमा बाघ भैरवको मन्दिर, उमा महेश्वर मन्दिर आदि रहेका छन्। यी मन्दिरहरूले कीर्तिपुरको गरिमालाई अझ बढाएका छन्। त्यसै गरी कीर्तिपुर क्षेत्रमा इन्द्रायणी मन्दिर, टौदह प्राकृतिक दह, त्यस्तै शाक्यमुनि बुद्धका मन्दिर पनि रहेका छन्। यी सबै पर्यटकीय दृष्टिले निकै नै महत्त्वपूर्ण छन् भने प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक एवं धार्मिक दृष्टिकोणले समेत यिनीहरू निकै महत्त्वपूर्ण क्षेत्रहरू हुन्। यी हाम्रो देशका राष्ट्रिय सम्पदा हुन्, गौरवका विषय हुन्। साथै कीर्तिपुर क्षेत्रको महत्त्वलाई नेपालको सबैभन्दा पुरानो, सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले समेत यसको महत्त्वलाई बढाएको छ। भाइ बहिनीहरू, त्रिभुवन विश्वविद्यालय कीर्तिपुर क्षेत्रमै अवस्थित छ, जसले गर्दा कीर्तिपुर क्षेत्रको महत्त्व झन बढ्न गएको पाइन्छ। त्यस्तै गरी अर्को सम्पदा हो ताप्लेजुङको पाथिभरा मन्दिर। भाइ बहिनीहरू, अहिले तपाईहरू स्क्रिनमा पाथिभरा मन्दिरको चाहिँ चित्र देखिरहनु भएको छ। यो ताप्लेजुङ जिल्लामा अवस्थित छ। अगाडि हामीले छलफल गरेका मुक्तिनाथ र गोसाईकुण्ड जस्तै यो पनि धार्मिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण र हिमाली क्षेत्रमा अवस्थित नेपालको सम्पदा हो। भाइ बहिनीहरू, यो पनि पाथिभराको मन्दिरकै चित्र हो। अघि मैले पाथिभराको भित्रपट्टिको चित्र देखाएँ भने अहिले हामी बाहिरपट्टिबाट पाथिभराको अवलोकन गरिरहेका छौँ। भाइ बहिनीहरू, हिमाली जिल्लामा, हिमाली क्षेत्रमा अवस्थित भएका कारणले गर्दा यहाँ अति नै जाडो हुन्छ र चित्रमा पनि सबै क्षेत्र, मन्दिरको सबै परिसर हिउँले ढाकिएको हामीले देखिरहेका छौँ। साथै आसपासमा रहेका उच्च हिम शिखरहरूको दृश्य समेत हामीले देखिरहेका छौँ। भाइ बहिनीहरू, पाथिभरा मन्दिर ताप्लेजुङ जिल्लामा अवस्थित छ। यो 12,000 फिट उचाइमा अवस्थित छ। भाइ बहिनीहरू, यो प्यागोडा शैलीमा निर्मित सम्पदा हो, जुन हामीले अघि चित्रमा देखिसक्यौँ। पाथिभरालाई अलौकिक शक्तिकी देवीका रूपमा स्वीकार गरिएको छ। भाइ बहिनीहरू, पाथिभरा
पहाडको टुप्पोमा अवस्थित भएका कारणले गर्दा यसलाई पाथिभरा मन्दिर नामाकरण गरिएको। त्यो पहाडको नाम नै पाथिभरा हो। यहाँबाट यो मन्दिर परिसरबाट कञ्चनजङ्घा, मकालु, कुम्भकर्ण लगायतका हिमालहरूको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। भाइ बहिनीहरू, पाथिभरा मन्दिर धार्मिक सम्पदा हुनुका साथसाथै प्राकृतिक सम्पदा समेत हो। भाइ बहिनीहरू, त्यसै गरी अर्को सम्पदाका बारेमा हामी छलफल गर्न गइरहेका छौँ। तपाईहरुले चित्रमा एउटा ठुलो ताल र नजिकमा रहेको घना बस्ती सहर देख्नु भएको छ। अनुमान गर्नुहोस् त यो कुन सहर हो? भाइ बहिनीहरू, यो पोखरा हो। पोखरा विश्व प्रसिद्ध सुन्दर पर्यटकीय नगरी हो। विश्वभरका मानिसहरूको प्रमुख पर्यटकीय गन्तव्य पनि हो। भाइ बहिनीहरू, चित्रमा तपाईहरुले अहिले पोखरामा रहेको फेवातालको चित्र देखिरहनु भएको छ भने उत्तरपट्टि रहेका हिमालहरू पनि देख्नु भएको छ। त्यसै गरी फेवातालभित्र माछापुच्छ्रे हिम शिखरको प्रतिबिम्ब समेत तपाईहरुले चित्रमा देख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, पोखरा कास्की जिल्लामा अवस्थित छ। यो सुन्दर पर्यटकीय नगरी हो। पोखरा भित्र फेवाताल, बेगनासताल, रूपाताल, सेती नदी, पाताले छाँगो जस्ता प्राकृतिक सम्पदाहरू पनि छन् भने चमेरे गुफा, महेन्द्र गुफा, गुप्तेश्वर महादेव लगायतका गुफाहरू समेत यहाँ रहेका छन्। भाइ बहिनीहरू, पोखराबाट माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी हिम शिखरहरूको दृश्यावलोकन समेत गर्न सकिन्छ। यो विश्वभरका मानिसहरूका लागि एउटा प्रमुख पर्यटकीय गन्तव्य हो। नेपालको गौरव गर्न लायक एउटा नगर हो। भाइ बहिनीहरू, त्यसै गरी अहिले हामी त्यस्तै सांस्कृतिक दृष्टिकोणले, कलात्मक दृष्टिकोणले अति नै महत्त्वपूर्ण अर्को सम्पदाको चित्र देखिरहेका छौँ। यो धनुषा जिल्लामा अवस्थित राम जानकी मन्दिर हो। यसलाई नौलखा मन्दिरका नामले समेत चिनिन्छ। भाइ बहिनीहरू, जानकी मन्दिर धनुषा जिल्लामा अवस्थित छ। यो हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा रहेको छ। यस क्षेत्रमा पौराणिक पात्र सीताको जन्म भएको थियो र यो मन्दिर मुगल शैलीमा निर्मित मन्दिर हो। नेपाली वास्तुकलाको उत्कृष्ट नमुनाका रूपमा यसलाई लिन सकिन्छ। भाइ बहिनीहरू, रामनवमी र विवाह पञ्चमीमा यस क्षेत्रमा भक्तजनहरूको उल्लेख्य उपस्थिति रहन्छ। प्राचीन मिथिला कला र संस्कृतिको लागि यो क्षेत्र ज्यादै प्रसिद्ध छ। यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत हुन योग्य नेपालको राष्ट्रिय सम्पदा हो। यी बाहेक नेपालमा अन्य धेरै राष्ट्रिय सम्पदाहरू छन्। रारा राष्ट्रिय निकुञ्ज, सेफ फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्ष, कोशी, गण्डकी र कर्णाली नदीहरू, हिमाच्छादित हिम शिखरहरू लगायतका क्षेत्रहरू रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले नेपालमा रहेका विश्व सम्पदा सूचीमा सूचीकृत बाहेकका अन्य राष्ट्रिय सम्पदाहरूका बारेमा छलफल गर्यौं। आजलाई यति नै। हस्त, नमस्कार, धन्यवाद।